छैन केरा बेलाउती सम्रोता खाने मान्छे छैनन् केरा सुन्नुभयो साथीहरू मेरो पनि छैन छ नि त तर खाने मान्छे छैन एक केटाटीमा अब यो भगवान् काँचा गेडा पनि टुक्रा काटा पारे टोक्दै भानी फाल्दै गरे रुखमा पाकेर नभए पनि भुइँमा टोकेर फाले भानी खाँदा भन्ने जस्ता केटाटीका दिन हुन्थे हेर्नुहोस् अब अहिले त बुटानु बेल्ती पाकेर पनि खाने मान्छे छैनन् बारीमा केरा पाकेर पनि खाने मान्छे छैनन् जमानामा आउँछ क्या हेर्नुहोस् धेरै छोराछोरी पाउने त अब पशुताएर के हार्ने हो मिठा पनि छैनन् छ नि त भए पनि के आमाहरूले कति 10-12 पाउँथेर पो काँचो पात पनि काँचो पातको ताउलामा काँचो पात पकाएको मिठो हुन्न भनेर सबै जानले चाख्दा चाख्दै सकिया थियो अरे के अब अहिलेकालाई त त्यही मिठो मात्रै मिठो हुन्छ नमिठो कि पनि मिठो हुन्न अनि कसले खाने हो टाढा टाढा यिनी कुया बेल्टी कहाँ पठाउने अनि टिप्दै तिनै बाख्राले खाने भएको छ कसले खाने हो त मिठा पनि छैन अर्को फेरि खाने मान्छे पनि छैन त्यस्तै छ हेर्नुहोस् खामुखा पाछा न पामुखा खाजा नै बच्चामा नि कचकरा भाषी कोदी खाना अब अहिले पाके पनि मिठा छैन मिठो पनि हुन्न यो ठाउँमा मिठो पनि हुन्न फेरि मिठै हुन्न